नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेला सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालको कानुन विशेष गरी धर्म ग्रन्थमा आधारित भएर सुरु भयो। धर्म, संस्कृति, रीतिरिवाज र सामाजिक परम्पराका आधारमा नेपालको कानुन सुरुवात भएको पाइन्छ। यद्यपि अहिले नेपालमा कमन ल लागू भएको छ। कमन ल लागू भएपछि पनि केही विवेक र केही विचाराधीन अनि केही नजिरहरू यस्ता बन्ने गरेका छन् कि आपसमा विरोधाभास देखिन्छन्। वास्तवमा न्याय सम्पादन कसरी गरिन्छ र न्याय सम्पादन गर्दाखेरि आउने यस्ता खालका हामीले नागरिकले देख्ने गल्ती कमजोरीहरू किन हुन्छन् भन्ने सन्दर्भमा आजभोलि बहसको विषय बन्न थालेको छ। सामाजिक सञ्जालको विकास भएपछि कानुन पनि पारदर्शी ढङ्गबाट अगाडि बढ्नुपर्छ र कानुन न्याय सम्पादन पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ भन्ने कुरा धेरै चर्चा हुन थालेको छ। एकातिर न्यायालयको बारेमा प्रश्न उठाउन पाउने या नपाउने भन्ने विषय पनि छ। यो आफ्नो ठाउँमा छ र हामी पछिल्लो घटनाक्रमसँग जोडिएर न्याय सम्पादन र पछिल्ला केही घटनाहरू जो सर्वोच्च अदालतसँग सम्बन्धित छन् ती विषयमा कुरा चर्चा गर्ने प्रयत्न गरेका छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कास्की जिल्ला बार एसोसिएसनका पूर्व अध्यक्ष कमल प्रसाद अर्याल। उहाँसँग कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब पहिलो विषय चाहिँ हामी अलिकति मैले थोरै जोडिहालेँ। कानुन अब कसरी सम्पादन गर्ने भन्ने सन्दर्भमा आफ्नो ठाउँमा छ, तर हामी अहिले नेपालमा लिखित कानुन बोकेर बसेका छौँ। तर पनि फेरि त्यो किताबले लेखेका कुराहरू अक्षरभित्र पनि फेरि धेरै प्रश्नहरू उठ्ने गर्दछन्। खासमा यो कानुन सम्पादन यस्तै हो या हामीमा त्यस्तो त्रुटि हो? सुरुमा मैले यो कुरा चाहिँ तपाईँलाई कोट्याउन चाहेँ। धन्यवाद माधवजी। खास गरी कानुन किताबमा लेखिन्छ, त्यसपछि कानुन आफै बोल्ने होइन। कानुनलाई बोल्ने बनाउनलाई कानुन कर्मीहरू चाहियो। अनि त्यो कानुन कर्मीहरू एउटा व्यवसायले कानुन कर्मी, अर्को राज्यको जिम्मेवारी तोकिएका कानुन कर्मी, दुई थरी कानुन कर्मी मानौँ। त्यसमध्ये जस्तो राज्यको जिम्मेवारी तोकिएको न्यायाधीश जसलाई हामी भन्छौँ, उहाँहरूले व्याख्या विश्लेषण गर्ने कानुन चाहिँ जुन हो त्यसको प्रभाव समाजमा रहन्छ। अनि सामान्य नागरिकले चाहिँ के बुझ्छ भने अदालतले कानुनको व्याख्या गरेर जुन निर्णय गर्छ त्यो निर्णय चाहिँ कानुन हो भनेर बुझ्छ। अथवा मैले यसलाई सरल भाषामा अझ भन्न खोजेको कुरा चाहिँ के हो भने कानुनको वाक्य नागरिकले बुझ्दैन। त्यो वाक्यमा आधारित भएर अदालतले निर्णय फैसलामा जे कुरा बोलिदिन्छ त्यो बोलिदिएको विषय चाहिँ समाजसँग प्रभाव पार्ने खालको हुन्छ र त्यो समाजले चाहिँ अदालतले बोलिदिएको विषयलाई बुझ्छ। त्यसकारण कानुन कागजमा या चाहिँ किताबमा लेखिएर बन्ने चाहिँ कानुन भयो। नागरिकले बुझ्ने कानुन चाहिँ अदालतले त्यसको व्याख्याबाट गरिदिने विषय जे हो त्यो चाहिँ नागरिकले बुझ्छ। यसको सोझो सम्बन्ध चाहिँ कस्तो हो भने जस्तो अदालतमा कुनै विवादमा यसो वा त्यसो के हो भनेर अदालतमा जान्छ, गयो भने यो हो भनेर हो। त्यसपछि न्यायाधीशले त्यो कानुनलाई हेरेर यो तिम्रो विवादको विषयमा यसो हो भन्छ। अब नागरिकले कानुन चाहिँ बुझ्दैन। नागरिकले बुझ्छ चाहिँ के त भने यो चाहिँ कुरा ठिक रहेछ भनेर बुझ्छ। त्यसैले यसको स्वाभाविक अर्थमा हामीले के जान्न पर्यो त भने कानुन भनेको अदालतले व्याख्या गरेर त्यो विवादको विषयको सन्दर्भमा जे कुरा व्यक्त गर्यो सोसाइटीले बुझ्ने कानुन चाहिँ त्यही हो भनेर जान्न पर्यो हामीले। त्यसकारण तपाईँले पृष्ठभूमिमा पनि उठाउनु भयो नि, कहिलेकाहीँ त्यही कानुनको किताबमा कहिले कसो कसरी हुन्छ भन्नुभयो नि, भन्ने पनि गरिन्छ। कानुनमा कहिलेकाहीँ दुई जोड्दा 4 हुन्छ भन्ने हाम्रो जुन सिद्धान्त छ त्यो कहिले 5 पनि हुन जान्छ, कहिले 3 पनि हुन जान्छ। त्यसकारण कानुनको गणित चाहिँ 2 को 4 हुन्छ भन्ने हुँदैन। अब त्यस्तो 2 को 4 हुन्छ भन्ने भए त्यही कानुनमा टेकेर गर्ने निर्णय जिल्ला अदालतले एउटा निर्णय गर्छ, त्यसपछि अपिल पर्छ, अपिल अदालतमा गएर अर्को निर्णय आउन सक्छ।
अनि त्यसपछि माथि फेरि सुप्रिम कोर्ट छ, सुप्रिम कोर्टमा जान्छ, त्यहाँ जाँदा कहिले कहिले अर्को निर्णय पनि त आउँछ नि। त्यसकारण त्यो गणितको हिसाब जस्तो 2 र 2 जोड्दा 4 हुने हो भने अनि त्यसको व्याख्या विश्लेषण गर्ने दिग्गज अनुभवीको खोजी गर्न पर्दैन थियो नि। त्यसैले के छ भने कानुनको व्याख्या विश्लेषण समय सन्दर्भ आफ्नो समाज सबै कुरालाई विचार गरिकन गरिन्छ। त्यसकारण तपाईँले पृष्ठभूमिमा भन्नुभएको कुरा ठिकै हो। कानुन चाहिँ के हुन्छ भने समाज सन्दर्भ अनुसार कानुनको व्याख्या विश्लेषण हुन्छ। तर कहिलेकाहीँ अब यो पनि नागरिक स्तरकै प्रश्न, एउटै घटना एउटै परिवेश फरक निर्णय हुने गरेको छ हामीले देख्दाखेरि। अब यसमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ, यो चाहिँ किन हुन्छ? अब जस्तो यसको चाहिँ एउटा स्वाभाविक र सरल कुरा के छ भने हामी समाजले देख्ने घटना र कानुनको दृष्टिले देख्ने घटना फरक हुन सक्छ। मैले यहाँनिर भन्न खोजेको कुरा चाहिँ के हो भने जस्तो समाजमा एउटा घटना घट्यो, त्यो समाजमा के घटना घट्यो भन्ने कुरासँग अदालतलाई सम्बन्ध हुँदैन। अदालतलाई सम्बन्ध चाहिँ के हुन्छ भने त्यो मिसिल कागजमा के कुरा लेखिएर आयो भन्ने कुराको सम्बन्ध हुन्छ। प्रमाणमा के कुरा रह्यो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। समाजले के बुझ्छ भने मिसिल कागजमा के लेखियो भन्ने कुरा समाजले बुझ्दैन। समाजले चाहिँ घटनामा के भयो भन्ने कुरा बुझ्छ। त्यसकारण तपाईँले भने जस्तो अवस्था सिर्जना हुन्छ। कहिले कहिले सोसाइटीले एउटा कुरा बुझिरहेको हुन्छ, तर निर्णयमा चाहिँ त्यस्तो नभए पृथक तरिकाको निर्णय आइदिन्छ। अनि आएपछि सोसाइटीले चाहिँ अदालतले यस्तो निर्णय गर्यो भन्ने पनि कहिलेकाहीँ विवादका कुराहरू आउँछन्। तर यथार्थ चाहिँ त्यो सोसाइटीमा भएको घटनाको सही विश्लेषण त्यसको सङ्कलित कागज प्रमाणबाट देखिन सकेन भने अनि निर्णय एउटा घटना अर्को हुनसक्छ। त्यसको परिणाम हो। हामी जे कहिलेकाहीँ भन्छौँ समाजमा एउटा यस्तो घटना भएको थियो, अदालतबाट चाहिँ त्यो घटना हुन सके, त्यो स्थापित भएन, सफाई पायो या के भयो, यस्ता कुरा आउँछन् नि। त्यसकारण के भने त्यसको प्रभाव भनेको अदालतलाई समाजमा चाहिँ के घटना भयो भन्ने कुरासँग सम्बन्ध हुँदैन, अदालतको टेबलमा के चिज लिएर आइयो भन्ने कुरासँग सम्बन्ध हुन्छ। तर एउटा कुरा चाहिँ यो त एउटा अब यसलाई कसरी भनौँ भने फैसला हुनु पूर्वका प्रमाणहरूको सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। कतिपय दोषी ठहर भएकाहरूलाई दिने सजायमा पनि फरक छ नि। जस्तो पछिल्लो रञ्जन गोइरालाको कुरा नै हामी अब जोडौँ होइन। डिआई साहब हुनुहुन्थ्यो, उहाँ पूर्व डिआइजी, उहाँको सन्दर्भमा फरक निर्णय भयो। उहाँ पूर्व विशिष्ट भएर अर्थात् यस्तोले फरक पार्छ कि पर्दैन, हामी यसरी पनि छलफल गरौँ, केही छैन। यसको एउटा चर्चाको विषय रहेको पनि होला। ठ्याक्कै अब माधवजी एउटा विवादको विषयसँग सन्दर्भ विषय जोड्नुभयो। कहिलेकाहीँ यस्तो विषयमा अब म एउटा त्यही क्षेत्रमा अभ्यासरत वकिल, त्यही विषयको काम गरिरहेको छु। अनि अब त्यो कुनै विचाराधीन विषयको विषयमा ठ्याक्कै यसो हो भनेर भन्ने कुरा कहिलेकाहीँ बेठिक पनि हुन्छ। तर यसमा चाहिँ अलि खुकुलो छ। त्यसकारण यो अलि खुकुलो विषय भएको हुनाले तपाईँले त्यसलाई सहजीकरण गर्ने तवरबाट ल्याउनु भयो, ठिक छ। जस्तो मानिलिउँ न 3 खालका घटनाहरू भए। 3 खालका घटनाहरूमा मान्छे मरेको छ। पहिलो घटना, यो फेरि मुद्दाहरूमा देखिएकै तथ्य हुनु, कुनै नयाँ कुरा अजमाएको होइन। अब एउटा व्यक्ति चाहिँ आफ्नो बारीमा खन्ने काम गरिराखेको थियो, बारीमा एउटा ढुङ्गा निस्क्यो अनि जङ्गलको छेउमा उसको बारी थियो, त्यो ढुङ्गा चाहिँ उसले जङ्गलतिर फ्याँकिदियो। संयोग तल जङ्गलमा कहीँ एउटा कुवा थियो पानीको, यसो थियो, एउटा मान्छे पानी खान लागिरहेको थियो, माथिबाट ढुङ्गा लाग्यो, मर्यो, एउटा घटना। दोस्रो घटना, श्रीमती घरमा थिइन्, अब लोग्ने बाहिर काम गर्न गए, बिहानमा प्राय हाम्रो पहाडको चाहिँ केही खेतबारीमा काम गर्न जाने चलन छ, भित्री मधेसहरू जस्तो भनौँ न, हाम्रो तराई जसलाई चाहिँ हामी हाम्रो पहाडको चाहिँ फाँट भन्छौँ, फाँटमा अलि टाढा काम गर्न गयो। बिहानमा प्राय गर्मी समयमा चाहिँ बिहानमा काम गर्न गइन्छ, अनि आधा दिन पुनः घरमा आएर खाना खायो, अनि त्यसपछि आराम गर्यो, अनि बेलुका फेरि अर्को काममा जाने हुन्छ। ऊ कामबाट फर्केर आयो, घरमा आउँदा श्रीमतीले खाना बनाइस् भन्दा बनाएको छैन इत्यादि इत्यादि विवाद भयो। एउटा लट्ठी आँगनमा चाहिँ दाउरो थियो, टिपेर हिर्काइदियो, मरिन् श्रीमती। दोस्रो घटना। तेस्रो घटना, आज फल्ना मान्छे चाहिँ पेन्सन
बुझेर आउँदैछ, यो बाटोबाट आउँछ, त्यसको लुट्नु पर्यो अब। त्यहाँ गएर बस्ने र तैँले त्यसलाई पनि सिद्ध्याउने, लुटेर पनि ल्याउने भनेर योजना गरेर गयो, योजनाबद्ध भयो। योजनाबद्ध भयो। यस खालका 3टा घटनाहरूमा जस्तो पहिलो घटनामा भवितव्य पर्न गयो, मान्छे मरेको केसमा चाहिँ जरिवाना मात्रैले पनि छुटकारा पाउँछ, एउटा घटना त्यो भयो। दोस्रो घटनामा तत्कालै उसलाई घटनाको कारणले रिस उठ्न गयो र त्यो आवेगपूर्ण भयो, त्यसमा सजायको छुट हुने भयो, आधा सजाय हुने भयो। तेस्रो अर्को चाहिँ योजना गरिकन नियत बस गएर चाहिँ सबै बाटो घेरेर अनि उसले ल्याएको चाहिँ रुपियाँ लुटेर मारेर फ्याल्यो। त्यसकारण यस्तो कोही जन्मकैदको सजाय हुने भयो, कसैमा 10 वर्ष मात्रै कैद हुने भयो, कसैमा सामान्य जरिवाना मात्रै हुने भयो। त्यसकारण अब सोसाइटीले बुझ्दा चाहिँ के छ भने कस्तो खालको घटना थियो भन्ने कुरा सोसाइटीले विश्लेषण गरिरह हुँदैन, उसले चाहिँ त्यहाँ जे देख्यो त्यही कुरा मात्रै बुझिरह हुन्छ। तर अब हामीले मिसिल कागज तयार गर्दा कसरी तयार भएर लिएर गयो, भवितव्य भनेर लग्यो कि आवेश प्रेरित हो भनेर लग्यो कि अब यो चाहिँ मनसाय तवरबाट चाहिँ यसको चाहिँ हत्या गरियो भन्ने तवरबाट त्यो मिसिल कागज कसरी तयार भएर गयो त्यसको आधारमा व्याख्या गर्छ अदालतले। त्यसकारण यस्तो खालको परिस्थिति आउँछ। जहाँसम्म अब अहिले असाध्यै समसामयिक रूपमा छलफल चर्चा भइरहेको, अब सर्वोच्च अदालतले अहिले पुनरावलोकनको निशा दिइसकेको, अब सम्मान्य प्रधान न्यायाधीश हुनुभएको इजलासले चाहिँ सजाय छुट दिइसकेको फैसलाको कुराको सन्दर्भ जहाँसम्म लिनुभयो, त्यसको विषयमा चाहिँ यथार्थमा अब व्यापक अहिले नागरिक स्तरबाट विरोध भयो त्यो फैसलाको। न्यायिक इतिहासमा यस्तो खालको घटनाहरू कमै हुन्छ। नेपालकै इतिहासमा पनि हामीले विगतलाई सम्झेर हेऱ्यो भने नागरिककै स्तरमा अदालतको फैसलालाई लिएर टिका टिप्पणी गरेर बाहिर समाजमा नारा जुलुस भएको कम घटनाहरू छन्। त्यसमध्येको यो एउटा घटना हुन पुग्यो। केही राजनीतिक घटनाहरूमा यस खालका दृश्यहरू देखिन्थ्यो, तर यो त नितान्त के भने एउटा व्यक्तिसँग सम्बन्धित अपराधको विषयको चाहिँ कुरालाई लिएर यसमा देखा पर्यो। अब अर्को कुरा के भने प्रक्रियागत हिसाबले हेर्दा पनि अब यो फैसला असारको 15 गते भयो, तुरुन्तै माननीय अधिवक्ताको कार्यालयले यो फैसला उप पुनरावलोकनको लागि निवेदन दर्ता गर्यो सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले पनि तुरुन्तै इजलास गठन गरिकन पुनरावलोकनको चाहिँ क्रममा 3 जना न्यायाधीश रहनु भएको इजलासलाई तोकियो। उहाँहरूले हेर्नुभयो र होइन यो त अघिल्लो इजलासले गरेको फैसला चाहिँ फरक पर्न सक्ने देखियो, सजाय घटाउने गरी जुन फैसला गरेछ यो फैसला चाहिँ फरक पर्न सक्ने देखियो भनिकन निशा प्रदान गर्यो। अब निशा प्रदान गरिसकेपछि चाहिँ यसको अब फेरि लमसम विषय हेरिने भयो, टोटल विषय चाहिँ अब हेरिन्छ यसमा। त्यसकारण के भने अब यहाँनिर चाहिँ जस्तो अब अदालतको विचाराधीन विषय भयो हुनाले अघिल्लो इजलासले चाहिँ भन्यो अब कसुरको हकमा यसमा कुनै कुरा चाहिँ बाँकी छैन, अथवा के भने कसुर कायम भइसकेको छ। कसुर कायम भइसकेपछि बारेमा चाहिँ त्यसको अब डिबेट हुँदैन हैन, कसुर चाहिँ कायम भइसकेको छ। कसुर कायम भएपछि कसुरदारलाई सजाय अब जन्मकैदको सजाय गर्यो भने यो चर्को पर्छ भन्ने देखिएपछि अघिल्लो अदालत मुलुकी ऐन छँदा अदालती बन्दोबस्तको 188 मा त्यसको व्यवस्था थियो। त्यो 188 को व्यवस्था त्यो कस्तो व्यवस्था हो फेरि भने त्यो न्यायिक निर्णय गर्ने न्यायाधीशलाई उसको तजविजी अधिकार हो। त्यो एक किसिमले भन्ने हो भने उसको स्वविवेकीय अधिकार हो। उसको विवेकमा तिम्रो विवेकमा के देख्छ त्यो निर्णय गर भनेर विधिकर्ताले बनाइदिएको व्यवस्था हो। तर यस्तो कुरा प्रयोग गर्दा चाहिँ न्यायाधीशहरू झन् धेरै संयमित हुन पर्यो, झन् धेरै सजग हुन पर्यो। विवेक प्रयोग गर्ने अधिकार छ भनेर हो हैन, जथाभावी अथवा उनीहरुलाई चाहिँ किन विश्वास गर्यो एकछिन मानौ न। अब न्यायाधीशहरूलाई हाम्रो न्यायमूर्तिको रूपमा हेर्ने गरिएको छ। अब विधायिकाले त्यति धेरै अधिकार दियो, त्यस्तो अधिकार प्राप्त भइसकेपछि त्यो अधिकार प्रयोग गर्नेले जहाँ उसको विवेक मात्रैको आधारमा निर्णय गर्न छुट दिएछ त्यस्तो विवेक न्यायाधीशले प्रयोग गर्दा अत्यन्त सजगतापूर्वक प्रयोग गर्नुपर्छ। कैयौं सिद्धान्तहरूमा यस खालका कुरा पनि बोलिएका छन्। जहाँसम्म रञ्जन कोइरालाको केस हो त्यसमा के देखियो त भने जस्तो श्रीमतीलाई उनले हत्या गरेको कुरा
मौकामा अनुसन्धानको अवस्था बयान गर्दा स्वीकार गरे उनले, मैले यो कारणले हत्या गरेको हुँ भनेर स्वीकारे। त्यो स्वीकार गरेको कुरा अदालतमा आएर इन्कार गरे। अब केही सैद्धान्तिक कुरालाई लिएर हेर्दा एउटा कुरा त्यो। दोस्रो कुरा जस्तो घटना कसरी भयो भन्ने सन्दर्भमा हेर्यो भने अब उनको श्रीमतीको र उनको बीचमा मुद्दा मामिला चलिरहेछ, अंश माना चामलको कुरा छ। त्यो विषयको विवाद चल्दा चल्दै उहाँको चाहिँ तलबबाट चाहिँ माना चामल भराइदिने भनेर आंशिक तलबबाट भराइदिने ठहरेछ। अनि त्यसले गर्दा विवाद भइरहेछ लोग्ने स्वास्नीको बीचमा। अनि त्यो अवस्था चाहिँ उनले श्रीमतीको हत्या गरिसकेपछि अनि त्यो लासलाई चाहिँ आफू पदमा भएको बखत, आफू सरकारी ओहदामा भएको व्यक्तिले सरकारी ओहदाको दुरुपयोग गरिकन सरकारी स्रोत र साधन प्रयोग गरेर भिन्नै ठाउँमा मकवानपुरको टिस्टुङ पालुङमा उहाँ पुर्याएर लास चाहिँ दबाउने जलाउने प्रयत्न गरेको। पछि स्थानीय मान्छेले थाहा पाएका, त्यसपछि स्थानीय मान्छेलाई प्रहरीलाई खबर गरिसकेपछि पक्राउमा परेको भन्ने त्यो घटनाबाट देखिन्छ। अब म त्यसको प्रत्यक्ष वकिल त होइन, तर जे आयो घटनामा जे आयो त्यस्तो देखियो त्यसमा। अब त्यसमा विचार गर्नुपर्ने दुईटा तीनटा कुरा हुन्थ्यो। त्यसमा 188 प्रयोग गर्न मिल्ने कि नमिल्ने त्यसै सन्दर्भमा दुईटा तीनटा कुरामा सैद्धान्तिक हिसाबले जुन कुरा अगाडि सर्वोच्च अदालतले व्याख्या विश्लेषण गर्यो अरू मुद्दामा, फेरि यो 188 को व्यवस्था कस्तो छ भने यो सुरु अदालतले फैसला गर्छ, 188 लगाउँछ, यसमा सजाय छोड्दिन मनासिब छ भन्छ, त्यो फैसला अन्तिम हुँदैन। त्यसपछि त्यो उच्च अदालतमा पुनरावेदन तहको अदालतमा जान्छ। पुनरावेदन तहको अदालतले पनि हेरेपछि यसमा त 188 को प्रस्ताव गरेको ठिकै छ भन्छ, पनि अन्तिम हुँदैन। फेरि सर्वोच्चमै जानु पर्छ। तर यो एकैचोटि सर्वोच्चमा भयो हैन, यसको चाहिँ सर्वोच्चमा प्रयोग भयो। यस्तो त हुन सक्छ, नहुने कुरा छैन। कैयौं मुद्दामा हुन्छ यो। सुरु तहको अदालतले पुरै सजाय गर्छ, उच्च तहको पुनरावेदन तहको अदालतले त्यो पुरा सजाय गरेकोलाई स्वीकार गर्छ, त्यसपछि सर्वोच्च अदालतमा गएर अनि 188 प्रयोग हुन्छ, नहुने कुरा छैन। तर कुरा चाहिँ के हो भने यसमा दुईटा तीनटा कुरामा ध्यान पुगेन कि भन्ने हामी यो क्षेत्रमा संलग्न व्यवसायीहरूलाई पनि लागेको छ। त्यो कुरा के हो त भने मौकामा आफूले अपराध गरिसकेपछि राज्यलाई त्यो अपराध खुलस्त बताएर त्यसको अनुसन्धान प्रक्रियामा सघाउ गरेको कहिले कहिले त्यस्तो हुन्छ। अब मान्छे हो, अब चेतना कहिले काहीँ भङ्ग भएर अपराध गर्यो, ओहो मैले गल्ती गरेँ भनेर आफै रङ्गे हात चाहिँ प्रहरीकोमा गएर मैले यस्तो घटना घटाएँ भन्न गएका कैयौं उदाहरण छन्। त्यस्तो हुन्छ। कहिलेकाहीँ समाजमा जहाँ 188 प्रयोग गरेछ त्यो बाध्यतावश घटना घटायो, नाबालक बच्चा थियो, बच्चा पैदा गरायो। अब तर त्यो चाहिँ के छ भने उसको अब गलत व्यवहारबाट बच्चा जन्मिएको हो। अब समाजमा मलाई बच्न गाह्रो हुन्छ भनेर लोक लज्जाबाट बच्नको लागि त्यो बच्चालाई चाहिँ हत्या गर्यो, मार्यो। अब उमेर अवस्था धेरै बाँकी छ। अब त्यो लोकलाजबाट बच्नको लागि चाहिँ त्यस्तो खालको अपराध भयो भने त्यस्तो अवस्थामा अदालतले 188 प्रयोग गर्ने गरेछ। यहाँ त्यो परिस्थिति पनि देखिएन। अब जे आधार लियो, जस्तो 188 मा बमोजिम कैद सजाय छुट दिनेमा कति अवधि बस्या छ भन्ने कुरालाई पनि हेरिन्छ। जस्तो यसमा के भने 8.5 वर्ष 6 महिना चान्चुन बाँकी थियो। अब 20 वर्ष कैद हुने मुद्दामा 11 वर्ष 6 महिना कैद अवधि छ। लामो कैद अवधि छुटकारा दिइयो भन्ने कुरामा यसमा विवाद भयो। अनि त्यसको तर्क र कारण चाहिँ के हो त भन्ने कुरालाई लिएर हेर्यो भने त्यहाँ देखिन्छ जस्तो बालबच्चाहरूको संरक्षण गर्नुपर्ने भन्ने छ। यसको विवादको जरिया त सुरुवातै त्यही थियो नि। बालबच्चा चाहिँ जो श्रीमती तर्फबाट थिइन्, ती श्रीमती तर्फबाट जन्मेका बालबच्चालाई उचित रेखदेख पुर्याएन भनेर अंशमाना चामल मुद्दा परिरहेको थियो। त्यसकारण त्यतातर्फ पनि यो फैसलाको विश्लेषण ठिक भएन कि भन्ने दोस्रो चाहिँ निर्णयमा आयो। त्यसो भए हुनाले के छ भने अब अहिले त्यसको साङ्गोपाङ्गो निर्णय गर्ने कुरा त सम्मानित अदालतको विचाराधीनमै छ। त्यसमा यी व्यवस्थाहरूको अझ व्याख्या होला, अझ यस खालको 188 प्रयोग गरेर सजायको छुटकारा दिने अथवा अहिले चाहिँ फौजदारी कसुर र सजाय निर्धारण ऐनमा भएको व्यवस्था अनुसार सजायमा छुट दिने व्यवस्थालाई अझ स्पष्ट हुने गरी अदालतले यो मुद्दामा अरू व्याख्या विश्लेषण गर्ला। अब हामीले हिजो भएको कुरालाई मात्रै आधारित रहेर भन्ने हो भने चाहिँ यसमा जुन आधार लिइयो
त्यो 2-3टा आधार जे थियो त्यो आधार चाहिँ अघिल्लो भएका मुद्दाहरूको निर्णयसँग मेल खाएको छैन भन्ने हाम्रो त्यस्तो बुझाइ थियो। अब अदालतले दोस्रो निर्णय गर्यो, त्यो दोस्रो निर्णयमा चाहिँ त्यो चाहिँ बेठिक छ, फैसला विचारणीय छ भनिसकेपछि अब स्थापित छ, अब अदालतको विचाराधीन विषयमा बनेको छ यो। तर एउटा कुरा चाहिँ हामीले समाजमा अथवा सुरुमा मैले अघि भने जस्तै धर्मबाट ग्रन्थबाट निर्देशित हुँदै हुँदै आएको हाम्रो कानुन लिपिबद्ध भएर किताबमा सीमित छ, किताबमा ल्याइएको छ, लिपिबद्ध छ होइन। हामी त्यसमा पनि अहिले नयाँ कानुनको लागू गर्ने क्रममा छौँ, चरणमा छौँ, कमन लमा हामी छौँ, हामीले भनेका छौँ। दण्डहीनता अन्त्य गर्ने खालको कानुन छ हाम्रो भनेर हामी संसारको उत्कृष्ट कानुनको रूपमा हामीले व्याख्या गरेका छौँ। यो सन्दर्भमा आइरहँदाखेरि यस्ता अधिकारहरू, तजविजी अधिकारहरू जुन हिसाबले दियो त्यसलाई गलत ठाउँमा, त्यो पनि सर्वोच्च निकायबाट भनौँ, सर्वोच्च तहबाट, सम्मानित सर्वोच्च अदालतबाट यो खालको यो आजसम्म हामी हेर्दाखेरि एउटा कुरा त टुङ्ग्यायो नि, तपाईँले अघि भने जस्तो एउटा कुरा टुङ्ग्यो कि उहाँले दिनुभयो अथवा त्यो फैसला त भयो नि, यद्यपि फैसलाको अर्को पक्षबाट, सरकारी पक्षबाट आएको मात्रै कुरा हो, यो पनि यो मात्रै विचाराधीन अहिले अवस्थामा छ। मैले यहाँनिर कहाँ जोड्न खोजेँ भने अब मानौँ त्यो इजलासले, जब अब यसपछि छलफल हुने इजलासले यो कुरा हुबहु लागू गर्ला अथवा त्यही दियो भने तपाईँहरू यो क्षेत्रमा बिताउनु भएको, लामो समय गुजार्नु भएको, यसमै कपाल फुलाउनु भएको हुनाले यसले कस्तो नजिर बसाल्ला न्याय क्षेत्रमा भन्ने कुरा के, यो कसरी चर्चा गर्न सकिन्छ? अब यो अत्यन्त संवेदनशील र महत्त्वपूर्ण प्रश्न पनि हो माधवजी जुन उठाउनु भयो। मूल कुरा चाहिँ के हो भने कानुनको मकसद, कानुन किन बनाएको? हामीले कानुन कसैलाई जागिर दिनको लागि, कसैलाई व्यवसाय दिनको लागि बनाएको होइन। हेर्नुहोस्, कानुन चाहिँ जसलाई अन्याय पर्छ त्यो अन्याय पर्नेलाई न्याय दिलाउनको लागि बनाएको। अब यस्ता खालका घटनाहरू हेऱ्यो भने प्रकारान्तरले यसमा जसलाई अन्याय पर्यो, जसले आफ्नो सन्तान गुमायो, जसले आफ्नो आमा गुमायो, उनीहरूले के भनेर न्यायको अनुभूति गर्ने भन्दा जसले बदमासी गर्यो ऊ सजाय भोगिरहेछ भनेर न्यायको अनुभूति गर्ने हो नि। अब यसमा चाहिँ जस्तो भनौँ न, अहिले तपाईँले भन्नुभयो जस्तो सोसाइटीले के कुरा विचार गर्छ भने न्याय पर्यो कि परेन भनेर हेर्छ। अब अहिले सिधा सिधा यही घटनासँग जोडेर हेर्ने हो भने घटना भयो, अत्यन्त क्रूर अमानवीय तवरबाट घटना भयो, सोसाइटीले बुझाएको छ त्यो कुरा। त्यसपछि त्यसको पीडा बोध गर्ने जो उहाँको परिवार छ, त्यो परिवार अहिले पनि त्यो पीडाबाट उठ्न सकेका छैन, ठिचिरहेकै छ। अनि त्यसै अवस्था घटनालाई नै स्वीकार गर्ने व्यक्ति बाटामा स्वतन्त्र तवरबाट हिँडेको देख्न पर्यो उसले भने अनि के महसुस गर्ला? कानुनको मकसद पुरा हुन्छ कि हुँदैन त्यसो भयो भने भन्दा सोसाइटीको तर्फबाट त्यसै कारण विरोध भयो यसको चाहिँ। अब जहाँसम्म कानुनको लक्ष्यलाई हेर्ने हो भने कानुनको लक्ष्य भनेको न्याय दिलाउने हो। न्याय दिलाउने भन्नुको अर्थ चाहिँ पीडितले त्यसको अनुभूति गर्ने हो, न्याय पाएँ मैले भन्ने कुराको अनुभूति गर्ने हो। राज्य त्यसैको लागि यत्रो स्रोत साधन सारा राज्यले किन खर्च गर्छ भन्दा जसलाई अन्याय पर्छ उसले न्यायको अनुभूति प्राप्त गर्न सक्छ भन्ने हिसाबले राज्यले चाहिँ त्यसमा लगानी गर्ने हो। अनि त्यही कुरा भएन भने सोसाइटी जागरुक हुन्छ। त्यसै मैले प्रारम्भमा भनेको न्यायिक इतिहासमा नेपालको यस्तो बिरलै होला, सर्वोच्च अदालतबाट फैसला भएको 3 दिन 5 दिन भित्रै महाधिवक्ताले त्यो फैसला उप पुनरावलोकनको निवेदन दिने, पुनरावलोकनको निवेदन दर्ता हुन पाएको छैन, त्यसको 2 दिन 3 दिन भित्रै अदालतले इजलास गठन गर्ने। अनि त्यो इजलास गठन गरेपछि ठ्याक्कै त्यही मुद्दामा पालो आइकन त्यसैमा पालो आएर तुरुन्तै चाहिँ निकास आउने, यस खालका घटना भोलिका दिनमा पनि कमै होलान्। यो त कैयौँ गुना चाहिँ अब यो हुन नभएका चाहिँ घटनाहरूको एउटा दृष्टान्त बनेको छ अहिले। यसलाई दुईटा हिसाबले हेरौँ जस्तो मलाई लाग्छ तपाईँले भनेको यो कुरालाई लिँदा। एउटा राज्यले, सरकारले नागरिकको पक्षमा कहीँ कतै तलमाथि भयो कि भन्ने एङ्गलबाट राज्य जवाबदेही हुने हिसाबले आयो भन्न पनि मिल्यो एउटा। अर्को कुरा
शक्ति पहुँच र पैसाको भरमा न्याय प्रभावित बनाइयो भनेर पनि त भन्न सकियो। अब यहीँनिर अब यो चाहिँ बहुत विवादास्पद कुरा हो। जस्तो भन्नु न, विधायिकाले कानुन निर्माण गर्यो, कानुन निर्माण गर्दा उसले के विश्वास गर्यो भने जजमेन्ट गर्ने न्यायाधीशहरूलाई यस खालको स्वविवेकको अधिकार दिनुपर्छ, अन्यथा अन्याय हुन्छ भन्ने हुन्छ। कहिले कहिले जस्तो निर्णयमा त पुगियो, जन्मकैदको सजाय गर्न पर्ने भयो, तर यो जन्मकैदको सजाय जस्तो कैदको सजाय हामी जुन भन्छौँ नि, त्यसको उद्देश्य के हो भन्दा त्यसको उद्देश्य चाहिँ उसलाई फेरि पुनरावृत्ति गराएर एउटा सभ्य नागरिकको हिसाबमा राज्यमा उसले काम दिन सकोस् त्यो नागरिकले भन्ने लक्ष्य हो कैद सजाय दिलाउनुको। तर के छ भने उसको सारा जीवनै जेलभित्रै समाप्त हुने भयो भने त अब राज्यले त्यसको प्रतिफल केही पाउने भएन नि। त कहिले कहिले त्यो कुरा विचार गर्छन् निर्णय गर्ने निर्णयकर्ताहरूले। अब यो चाहिँ राज्यको लागि काम लाग्ने नागरिक हो, त्यसकारण चाहिँ यसले यो घटना जति बेला गर्यो, यो घटना गर्दाको अवस्थामा चाहिँ यसको मनोवृत्ति अपराधीकै भएको कारणले गरेको होइन। यसले आवेगपूर्ण हिसाबले कुनै कारणले यो घटना घट्न पुग्यो, त्यो चाहिँ कारण र परिबन्धसँग सम्बन्धित छ। यसको अपराधिक मनोवृत्तिसँग होइन, कारण र परिबन्धसँग सम्बन्धित छ भन्ने कुरा लाग्यो भने त्यस खालको चाहिँ सजाय माफी मिनाहाको फैसला गर्ने हो। अब त्यस्तो छुट नदिने हो, कानुन नबनाउने हो भने अनि अघि हामीले प्रारम्भमा भने जस्तै हुन्छ, त्यो गणितीय हुन्छ। त्यसकारण कानुन गणितीय हुँदा पनि न्याय पर्दैन। अनि अरू जे अहिले आशंका व्यक्त गर्नुभयो नि, अब त्यो चाहिँ आशंका हो, तर चाहिँ के छ भने न्याय गर्ने न्यायकर्ताको विचारमा त्यही लाग्यो भने यी त कानुनी बाटो छ नि त, एउटा इजलासले गल्ती गर्छ। अब त्यो सर्वोपरि त्यही त होइन नि। सर्वोच्च अदालत जस्तो माथिल्लो तहको अदालतले निर्णय गरिसकेपछि पनि त्यो निर्णय फैसलामा त्रुटि कमजोरी देखियो भने फेरि अर्को इजलासले हेर्छ र अनि त्यसपछि उसले पुनरावलोकन गर्न सक्छ भनेर यो व्यवस्था राखियो नि त। त्यसो भए हुनाले त्यसको कानुनी नै बाटो छ, कानुनी बाटोबाटै अगाडि बढ्छ, कानुनी बाटोबाट नै त्यसको चाहिँ करेक्सन हुन्छ। त्यो बाटोतर्फ सोसाइटीलाई लानुपर्छ। अब यसमा चाहिँ न्यायमूर्तिले उत्तरदायी बन्ने वातावरण सिर्जना हुन बाँकी रहेछ पनि त भन्न मिल्यो हामीले। किनभने अब त्यसलाई अझै यसरी त्यो अधिकार भनेको त ठिकै हो, उत्तरदायी भएर गर्नुपर्ने ठिकै हो, प्रयोग गर्नुपर्ने अधिकार। जस्तो के छ भने अब न्याय गर्ने न्यायकर्ताकै होला या अरू जो कोही अधिकार प्राप्त अधिकारी हुन्छन्, अधिकार प्राप्त अधिकारीले आफ्नो अधिकारको प्रयोग गर्दा कहीँ कहीँ त्रुटि कमजोरी गर्यो भने त्यो त्रुटि कमजोरी कुन तहको त्रुटि कमजोरी हो भनेर हेरिन्छ। जस्तो उसको कार्य सम्पादनमै कमजोरी हो कि त्यो कार्य सम्पादन गर्ने क्षमतामै नै उसँग छैन कि, अथवा कार्यक्षमताको अभावको कारणले गर्यो कि, अथवा गलत मनसाय राखेर गर्यो कि होइन, अथवा कहिले कहिले भनौँ न काम जसले गर्छ उसैको हो नि गल्ती हुने त, झुक्किन पनि हुन्छ नि। त्यसकारण कुन क्याटेगोरीको हो यो गल्ती चाहिँ, क्षम्य हो कि होइन? क्षम्य हो भने क्षम्य हुन्छ, क्षम्य होइन र अक्षम्य हो भने त्यसका पनि कानुनी बाटाहरू छन् फेरि। त्यसकारण त्यो भनेको अब यसरी अलि खुलस्त पारे मैले यसलाई महाअभियोगको अब के होला होइन, अब त्यो चाहिँ के होला कसो होला होइन। यो घटनालाई राज्यले एउटा एक्सनको रूपमा पनि त राज्यले लियो भन्न मिल्यो होइन? सरकारले एउटा एक्सन त लियो, पुनरावेदन भनेको सरकारले गराउनु भनेको। हाम्रो संविधानले के व्यवस्था गरिदिएको छ भने हरेक कुरामा चेक एन्ड ब्यालेन्स हुने व्यवस्था गरेको छ। सबै अधिकारीहरू स्वतन्त्र हुँदैनन्, स्वच्छन्द हुँदैनन्, स्वतन्त्र हुन्छन् काममा तर स्वच्छन्द हुँदैनन्। अनि त्यो स्वच्छन्दता कहीँ देखियो भने त्यो स्वच्छन्दतालाई नियन्त्रण गर्ने कानुनमा उल्लेख छ। अब त्यो मध्ये कुन चाहिँ बाटो अपनाउँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ त्यो प्रयोगकर्ताले प्रयोग गर्ने हो। अब हामीले यो चाहिँ बाटो प्रयोग गरिदिए भए ठिक हुन्थ्यो यसैमा भन्ने हामी रटान गर्न सक्दैनौँ। तर के छ भने त्यसको पनि जिम्मेवारी छ, फेरि जसलाई जिम्मेवारी दिएछ त्यो जिम्मेवारी प्राप्तहरूले गरेनन् भने उनीहरू पनि गैर जिम्मेवार हुन्छन्। फेरि गैर जिम्मेवारी जसले गर्यो, जसले दायित्व बोध गरेन या चाहिँ दायित्व बोध गरेर पनि बदनियत राख्यो र त्यस्तो बदनियत दायित्व बोध नगर्नेहरू उप एक्सन नगर्नु पनि गैर कानुनी हो फेरि। त्यसकारण के भने त्यसको व्यवस्था छ,
उचित ठाउँबाट उचित समयमा गल्ती हो भने उचित तरिकाले त्यसको व्यवस्थापन हुन्छ। भनेको यो बदनियतपूर्ण हो भन्ने ठहर भयो भने सरकारले त्यसको अधिकार प्राप्त निकायले अर्को एक्सन चाल्न सक्छ। चाल्नु पर्ने हुन पनि हुन्छ हैन? गल्ती हो भन्ने त हुन सक्छ नि। नैतिकताको कुरा पनि रह्यो। गल्ती नैतिकताको कुरा चाहिँ व्यक्तिसँगै सम्बन्धित हुन्छ। फेरि त्यो चाहिँ व्यक्तिसँग सम्बन्धित हो। व्यक्तिले आफूले अनुभूति गर्ने कुरा हो। म नैतिक छु कि छैन भन्ने कुरा चाहिँ व्यक्तिले अनुभूति गर्ने कुरा हो। तर व्यक्तिले नैतिकताको कुरा अनुभूति गर्नु र कानुनले निर्दिष्ट गरेको बाटो अवलम्बन गर्नु चाहिँ फरक फरक कुरा हो। फेरि त्यो कानुनले निर्दिष्ट गरेको बाटो अवलम्बन गरिएन भने पनि फेरि अर्का उप त्यो नैतिकताको प्रश्न सिर्जना हुन सक्छ। त्यसकारण के भने जसले गरेको छ ऊ मात्रै होइन, ऊ उप एक्सन गर्नुपर्ने यथा समयमा एक्सन गरेन भने नगर्ने उप पनि नैतिकता सिर्जना हुन्छ। फेरि त्यसो भए हुनाले त्यो नैतिकता र कानुनले गर्नुपर्ने कुराको बिचमा चाहिँ अलि फरक छ। अलिकति हामी यो कानुनी विषय त छँदैछ, हामी त्यसमा छलफल गर्दैछौँ। थोरै यो घटनालाई फेरि मैले कोट्याउन चाहन्छु। रन्जन कोइराला बाहेक अरू सामान्य नागरिककै यस्तै प्रकृतिको घटना यसरी नै भएको भए हामी सायद यसरी छलफल पनि गर्दैनथ्यौँ होला। एउटा नागरिक एउटा दैलेख जाजरकोटको घटना हुन्थ्यो, ले अन्याय भयो भन्थ्यो, सहन्थ्यो, बाहिर निस्कँदैनथ्यो, आउँदैनथ्यो। अर्थात् मैले यो कुरा कहाँनिर जोड्न खोजेको भने आम नागरिकको पहुँचमा कानुन न्याय पुग्न सकेन भनेका छन् नि मान्छेहरूले, भन्ने गरेका छन् नि। यो कुरा कतिको तपाईँलाई के लाग्छ? के हामी नागरिकको पहुँचमा छ अहिलेको न्याय? ठिकै कुरा उठाउनु भयो। जस्तो के छ भने यो घटनाको सन्दर्भमा किन चर्चा गरेको हामीले भन्ने कुराको हकमा चाहिँ मेरो बुझाइ के हो भन्दा, एउटा त यो राज्यको अधिकार प्राप्त अधिकारीले गरेको अपराध, त्यसकारण यो बढी धेरै चर्चामा आयो। मुख्य कुरा चाहिँ ठिक भन्नुभयो। जस्तो उहाँले त्यो दिन बिहान खाएको दाल भातमा राज्यको राजस्व जोडियो, सरकारी नुन थियो। ठिक, त्यसकारण यसमा चासो र सरोकार धेरै भयो। दोस्रो कुरा चाहिँ के हो भने घटनाको श्रृङ्खला जसरी अगाडि बढ्यो त्यो चाहिँ अत्यन्त क्रूर। जस्तो कसैले मान्छेलाई मारिसकेपछि उसको शरीर छिन्न भिन्न बनाएर अनि फेरि अर्को कुनै ठाउँमा लिएर जानु, आगो लगाएर जलाउनु, अब त्यो चाहिँ के भयो भने त्यसले एउटा सोसाइटीको सेन्टिमेन्टल कहिले कहिले भावना हुन्छ नि, भावनालाई उत्तेजित गराइदिन्छ। अस्ति भर्खर हामीले हेऱ्यौँ नि अमेरिकाको घटनामा जसरी प्रहरीले त्यहाँको सामान्य नागरिकलाई नियन्त्रण लिइसकेपछि मार्यो। अब त्यो कुराले के भयो त भने ठुलो आन्दोलन भयो। अहिले त्यो अझ रोकिन सकेको छैन। अहिलेसम्म पनि त्यो किन भएको त्यस्तो भन्दा त्यहाँ के छ भने नागरिकको सेन्टिमेन्टल जोडियो त्यहाँनिर। राज्यले नियन्त्रणमा लिइसकेपछि त अब जे गर्ने हो उसलाई झुन्ड्याएर मार्ने अधिकार पनि छ नि राज्यको कानुनमा, होइन? हाम्रो कानुनमा छैन। उनीहरूले त्यसो पनि गर्छन्, मृत्युदण्डको सजाय दिन सक्थे नि, होइन? तर त्यो नगरिकन देखादेख सडकमा चाहिँ जुन ढङ्गले उसको हत्या भयो त्यो कुरामा चाहिँ नागरिकले चित्त बुझाउन सकेन। अब यसमा पनि अहिले छलफल गर्नुपर्ने कारण त्यो यो सोसाइटीमा एउटा क्रूर चाहिँ र अमानवीय हत्या हो यो। त्यो चाहिँ राज्यको चाहिँ अधिकार भएको अधिकारीले यस खालको हत्या गर्यो अनि यसमा पनि सजाय भएन भने त उही नेपाली एउटा उखान छ नि, बुढी मरी भनेर डराउनु पर्ने होइन, काल पल्कियो भनेर डराउनु पर्ने भयो नि भन्ने कारणले नागरिकहरू संवेदनशील भए। अनि त्यो नागरिकको संवेदनशीलतालाई अदालतले बुझेर तत्कालको तत्काल कारबाही गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसैले मैले अघि पनि भने नि न्यायिक इतिहासमै यस खालको घटना चाहिँ कम हुन्छ। तुरुन्तै सर्वोच्च अदालतमा अहिले पनि न्यायिक पुनरावलोकनको परेका निवेदनहरू हेर्नुभयो भने 5, 7, 8, 10 वर्षका होलान्। त्यसमा कुनै मितिको लेखाजोखा गरिँदैन छैन। तर यसमा कसरी यति छिटो भयो भन्दा नागरिकको तहबाट जुन कुरा उठ्यो त्यो कुराले चाहिँ प्रभाव पर्यो। यसमा निर्णयमा तलमाथि भएछ कि भन्ने अदालतले पनि महसुस गर्यो अनि दोस्रो इजलास तोकेर दोस्रो इजलासले यो निर्णयमा पुग्नुपर्ने अवस्था सिर्जना भयो भन्ने कुरालाई लिएर हेर्दा चाहिँ अब यो एउटा नागरिकको तहबाट जुन खालको विश्लेषण भएको छ त्यो विश्लेषणलाई अदालतले समयमा चाहिँ त्यसको एड्रेस गर्यो भन्ने यसमा लाग्छ मलाई खास गरी। अब यो प्रोसेसको बारेमा थोरै छलफल गरौँ हामी। यो प्रोसेस अब कसरी अगाडि बढ्ने हो, यसको चाहिँ ठ्याक्कै प्रक्रिया के हुन्छ? ठिकै कुरा गर्नुभयो। अब यसको के छ भने जस्तो अब न्यायिक पुनरावलोकनको निस्सा प्राप्त भयो,
निस्सा भएपछि अब यसको चाहिँ विपक्षलाई झिकाइने भयो। अदालतले म्याद जारी गरेर झिकाउँछ। अदालतले म्याद जारी गरेर झिकाइसकेपछि अब उसलाई तारिखमा राख्ने हो कि अथवा होइन अब फेरि थुनेरै कारबाही गर्न पर्नेछ भन्ने कुरामा पनि अदालत जान सक्छ। त्यसकारण पहिला त उसको नाउँमा म्याद, प्रतिवादीको नाउँमा म्याद गइसकेपछि ऊ अदालतमा हाजिर हुने प्रोसेसतिर अगाडि बढ्छ यसको अब पहिला। अनि त्यसपछि यसै गरेर मुद्दा पेशी हुन्छ। अब अहिले यसको भनौँ न सुरु तहका 4 जना र अहिले 3 जना गर्दा अब 7 जना मान्य न्यायाधीशज्यूहरूले हेरिसक्नुभयो यो। अब उहाँहरूले दोहोऱ्याएर हेर्नुहुन्न फेरि अब त्यसपछि अर्को इजलासले यसलाई हेर्छ र अनि निर्णय गर्छ। भनेपछि अब यो 7 जना भन्दा त अरू न्यायाधीश भएको इजलास उहाँहरूको दृष्टिमा चाहिँ पहिलो 2 जना न्यायाधीश जसले निर्णय गर्नुभयो उहाँहरूले सजाय कम गर्न मुनासिब छ भन्नुभयो। दोस्रो 3 जना चाहिँ न्यायाधीश भएको इजलासले हेर्यो, त्यो इजलासले होइन त्यो सजाय त फरक पर्ने देखियो, सजाय प्रस्ताव गरेको निर्णय त फरक पर्ने देखियो भन्नुभयो। भन्दा 3 2 5 जना जानुभयो। त्यसपछि अघिल्लो जो चाहिँ 2 जना न्यायाधीशहरूले हेर्नु भएको छ 7 जना उहाँहरू यसमा इन्भल्भ भइसक्नुभयो। अब त्योदेखि बाहेकका न्यायाधीशहरूले हेर्नुहुन्छ यसलाई। भनेको त्योदेखि बाहेक 3 जनाकै कुरा रह्यो। त्यो जना अब त्यो त सर्वोच्च अदालतले तोक्छ कतिजना न्यायाधीशको इजलासले हेर्ने भनेर तोक्छ। अब यसको मोटामोटी अब यसको पनि अब खास लिमिटेसन त हुँदैन होला। हजुर, यसको अन्तिम किनारा लाग्ने समय आकलन गर्न सक्छौँ हामी। अब अहिले बल्ल सर्वोच्च अदालतले सुरु गर्यो। अहिले सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ। जस्तो के गर्यो भने म आज मुद्दा दर्ता गर्न गएँ भने मेरो मुद्दा कहिले निर्णय हुन्छ भनेर मलाई उसले डेट दिन्छ। यो दिन तिम्रो मुद्दा निर्णय अन्तिम यो दिनभित्र लाग्छ अथवा यो दिनमा लाग्छ, यो दिनमा तिम्रो मुद्दा चाहिँ फैसला हुन्छ भनेर अब त्यो खालको सुरुवात चाहिँ अब हामी यसपटकदेखि गर्दैछौँ। त्यसकारण अब यसमा चाहिँ त्यो कुरा लागू भएको छैन। तैपनि अब अदालतले यो विषय चाहिँ अलिक गम्भीर र एउटा जनस्तरमा नागरिकलाई जानकारी दिनुपर्ने खालको छ भन्ने कुरामा अदालत विश्वस्त भयो र यस खालको निर्णयहरू आइरहेछ भन्ने हामीलाई अनुभूति भयो हुनाले छिटै निर्णय यसको आउँछ भन्नेमा हामी आश्वस्त छौँ। अहिले भनेको दिनभित्र महिना दिन अब यस्तैमा आउँछ। विभिन्न अब त्यो कति समय लाग्छ, दिन महिनामा त गाह्रै होला होइन, किनभने सर्वोच्च अदालतमा अहिले पनि लामो मुद्दाको फेहरिस्त छ। अनि त्यसपछि फेरि न्यायाधीशहरूको सङ्ख्या घटिरहेछ अहिले पनि होइन। त्यसकारण पनि अब कार्यबोझ बढी छ। त्यसमा पनि अब अहिले हाम्रो तत्कालै यो कोभिडको कारणले परेको प्रभाव न्याय सम्पादनमा त्यसको प्रत्यक्ष प्रभाव छ। त्यसकारण दिन महिना नै गनेर यतिमै हुन्छ भन्न सकिने अवस्था त छैन। तैपनि यस खालका मुद्दाहरूलाई अदालतले प्रायोरिटीमा राखेरै निर्णय गर्छ र प्राथमिकता क्रममा नै अगाडि राखेर छिटो निर्णय गर्छ अदालतले भन्ने बुझ्न पर्यो अहिलेसम्म। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धन्यवाद। हस्, धेरै धन्यवाद। हस्, नमस्कार तपाईँको फेयर टेलिभिजन परिवार सबैलाई र श्रोताहरू दर्शकहरूलाई पनि हार्दिक नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ खास गरी पछिल्लो घटनाक्रम जो न्यायालयसँग सम्बन्धित रहेर उठेका छन् ती प्रश्नहरूको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। न्याय सम्पादनमा देखिने यस्ता खालका विवादास्पद विषयहरू अर्थात् बेला बेलामा नागरिकमा हुन सक्ने पर्न सक्ने धेरै खालका सोचहरू चिन्तनहरू अर्थात् प्रभावहरूको बारेमा हामी छलफल गऱ्यौँ आजको कार्यक्रममा। यो दण्डहीनतासँग सम्बन्धित विषय होला या नहोला, तर सर्वोच्च निकायबाट सर्वोच्च अदालतबाट यो खालका निर्णयहरू हुँदा जनतामा एउटा त्रास सिर्जना भएकै छ र यो सन्दर्भमा हामीले विषयवस्तु राख्न स्वाभाविक र मुनासिब ठानेका छौँ। कमल प्रसाद अर्याल कास्की जिल्ला बार एसोसिएसनको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रममा। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।